भोलि चार गते मङ्गसिर चार गते सबैले प्रतीक्षा गरेको दिन हो आदरणीय मतदाताहरू आफूले आफूलाई तोकिएको मतदान केन्द्रमा समयमा पुग्नु पऱ्यो अर्थात् अर्थात् बिहान सात बजेदेखि अपरान्न पाँच बजीभित्र मतदान केन्द्रमा पुगिसक्नु पऱ्यो मतदान केन्द्रमा जाँदा मतदाताले आयोगले दिएको परिचय पत्र लिएर जानुपऱ्यो पहिलो कुरो त उहाँहरूको अन्तिम मतदाता नालीमा नाम हुनु पऱ्यो त्यसपछि उहाँहरूले परिचयको लागि चाहिँ मतदाता परिचय पत्र लिएर जानुपर्छ यदि मतदाता परिचय पत्र छैन हराएको छ अथवा प्राप्त भएको छैन भने उहाँहरूलाई उहाँहरूको सुविधाको लागि आयोगले निर्णय गरेको छ ती चाहिँ परिचय पत्रहरू पत्रहरूमध्ये नायत्ताको प्रमाणपत्र सक्कलै लिएर जानु पर्यो अथवा राहदानी अथवा राष्ट्रिय परिचय पत्र वा सवारी सा सवारी साधनको लाइसेन्स सक्कली चाहिँ चाहियो वा जग्गा प्रमाण पूर्जा ए यसरी यी पाँच छ छवटा परिचय पत्रमध्ये कुनै एउटा परिचय पत्र त्यो पनि सक्कली परिचय पत्र लिएर गएर उहाँहरूले प्रमाणपत्र लिएर गएर उहाँले मतदान गर्न सक्नुहुन्छ र उहाँहरू चाहिँ मतदान केन्द्रमा गइसकेपछि नाम रुजु गराइसकेपछि उहाँलाई बाएँ हातको बुढी औँला देब्रे हातको बुढी औँलामा चाहिँ नौ नौन्मसी लगाइसकेपछि मतदाता पहिलो मतपत्र दिने कर्मचारीमा पुग्नुहुन्छ पहिलो मतपत्र दिने कर्मचारीले उहाँलाई यस्तो रङको सेतो कागजमा रातो रङको मसीले निर्वाचन चिन्ह छापिएको मतपत्र प्रदान गरिन्छ यो मतपत्र प्रतिनिधि सभामा पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीतर्फको हो र प्रतिनिधि सभा उठेका उम्मेदवारमध्ये जनबोलीमा यसलाई प्रत्यक्षतर्फको मतपत्र पनि भनिन्छ प्रतिनिसभामा प्रतिस्पर्धा गर्नुभएका उम्मेदवारमध्ये कुनै एक उम्मेदवार जुन यहाँले मन पराउनु भएको छ मतदाताले र उक्त उम्मेदवारको निर्वाचन चिन्ह रहेको कुनै एक कोठामा स्वस्तिक छाप एक स्वस्तिक छाप लगाएर रा। राम्रोसँग पठ्याएर रा। एक नम्बर लेखिएको मतपेटिकामा खसाल्नु पर्दछ पहिलो काम पहिलो मतपत्र एक नम्बर लेखिएको मतपेटिकामा त्यसपछि कर्मचारीले त्यहाँ रहनुभएको उहाँ अलिकति अगाडि बढ्नुहुन्छ र त्यहाँ रहनुभएको कर्मचारीले अर्को कर्मचारीले अब यो दोस्रो मतपत्र चाहिँ यस्तो रङको हुन्छ जुन चाहिँ सेतो कागजमा कालो रङको मसीले छापेको निर्वाचन चिन्ह भएको मतपत्र हुन्छ यो प्रतिनिधि सभातर्फकै समानुपातिक निर्वाचन प्रणालीतर्फको मतपत्र हो ती दलहरूमध्ये आफूलाई मनपर्ने राजनीतिक दलको निर्वाचन चिन्ह रहेको कुनै एक कोठामा एक स्वस्ति छाप लगाएर अनि यसलाई पनि राम्रोसँग पट्याएर दुई नम्बर लेखिएको मतपेटिकामा खसाल्नु पर्दछ यसरी प्रतिनिधि सभाका दुईवटा छुट्टा चुण छुट्टै मतपत्रमा एक एक स्वस्ति छाप लगाएर छुट्टा छुट्टै मतपेटिकामा खसालियो अब प्रतिनिधि सभाको तर्फको सकियो त्यसपछि मतदाता थोरै अगाडि बढ्नुहुन्छ र तेस्रो मतपत्र दिने कर्मचारीले तेस्रो मतपत्र दिने कर्मचारीले यस्तो रङको मतपत्र प्रदान गर्नुहुन्छ यो भनेको अब प्रदेशसभाको उम्मेदवारको लागि दिने मतपत्र हो जसरी प्रतिनिधि सभामा रातो रङको मतपत्रमा उम्मेदवारलाई भोट दिएको थियो एक एक भोट दिएको थियो त्यस्तै गरी प्रदेश सभामा पनि आफ्नो गाउँ टोल नगरबाट लड्नुभएका प्रतिस्पर्धा गर्नुभएका सभाको लागि उठ्नुभएका उम्मेदवारमध्ये एक उम्मेदवारको निर्वाचन चिन्ह रहेको कोठामा एक स्वस्तिक छाप लगाएर यसलाई पनि राम्रोसँग पट्याएर रा, अब तिन नम्बर लेखिएको मतपेटिकामा खसाल्ने तिन नम्बर लेखिएको मतपेटिका त्यसपछि तिन नम्बर लेखी मतपेटिका खसालिसकेपछि मतदाता अगाडि बढ्नुहुन्छ र अन्तिममा उहाँलाई चौथो मतपत्र दिने कर्मचारीले यस्तो रङको मतपत्र दिनुहुन्छ जसरी प्रतिनिधि सभामा समानुपातिक निर्वाचन प्रणालीतर्फको मतपत्र सेतो कागजमा कालो रङको मसीले छापिएको थियो त्यही तरिकाले यो प्रदेशसभाको पनि समानुपातिक निर्वाचन प्रणाली करिब त्यस्तै ते रङको छ र यसमा पनि प्रदेश सभामा प्रतिस्पर्धा गर्नुभएका राजनीतिक दलहरूमध्ये आफूलाई मनपर्ने राजनीतिक दलको कुनै एक निर्वाचन चिन्ह रहेको कोठामा एक स्वस्तिक छाप लगाएर अनि यसलाई पनि राम्रोसँग पट्याएर अनि चार नम्बर लेखिएको मतपेटिकामा खसाल्नु पर्यो यसरी चाहिँ मतदाताले प्रतिनिधि सभाको लागि दुईवटा छुट्टा छुट्टै मतपत्र पहिलो मतपत्र एक नम्बर बाकसमा दोस्रो मतपत्र दुई नम्बर लेखिएको बाकसमा तेस्रो मतपत्र तिन नम्बर लेखिएकै बाकसमा र चौथो मतपत्र चार नम्बर लेखिएको बाकसमा खसाल्नु पर्यो मतपत्र पाएपछि पर गोप्य मतदान कक्षमा नदेख्ने गरी स्वस्तिक छाप हान्नु पऱ्यो र यो हानिएको गोप्य तरिकाले हानिएको स्वस्तिक छाप कसैलाई पनि थाहा हुँदैन यो कुरा हामी सबैले ख्याल गरौँ यो गो अति गोप्य हुन्छ गोप्य राख्नुपर्ने निर्वाचनको कुनै चिज छ भने त्यो मतदाता मतदाताले दिएको मत, ताले, मत ताले मतदानको कार्यलाई कसैले कहीँ कतै भन्नु पाइन्न यदि कसैले भन्यो भने, भने, भने पनि त्यो कानुनको लागि कारवाही हुन्छ